नेपालमा सरकारी जागिरहरू मध्ये एउटा निकै नै राम्रो र धेरैजनाले फर्म भर्ने, धेरैजनाले एप्लाई गर्ने एउटा यो जागिर, एउटा पद नायब सुब्बा, जुन चाहिँ यो शाखा अधिकृत भन्दा एक पोस्ट तलको नायब सुब्बा पछि शाखा अधिकृत निजामती सेवामा सुरुमा लोकसेवा आयोगले लिखित परीक्षाबाट तपाईँहरू प्रवेश गर्ने पद भनेको खरिदार हो। त्यसपछि खरिदारभन्दा माथिल्लो नायब सुब्बा र त्यसपछि नायब सुब्बाभन्दा माथिल्लो शाखा अधिकृत, त्यसपछि उपसचिव, सहसचिव, सचिव पद रहेको छ। र यो नायब सुब्बाको कुरा गर्नु पर्दाखेरि अहिले यो नायब सुब्बाको भ्याकेन्सी लोकसेवा आयोगले प्रत्येक वर्ष पुस महिनामा खोलाउने गर्दछ, पुस महिनाको अन्तिम बुधबार। र यो नायब सुब्बाको सिलेबस 2076 को पुस महिनादेखि चेन्ज भएर अहिले नयाँ सिलेबस आएको छ। र यो 76 को पुस महिनामा चेन्ज भएको सिलेबस अब केही वर्ष, लगभग घटेको पनि 5-7 वर्ष यो सिलेबस अब चेन्ज हुँदैन। तपाईँहरूले अब यो सिलेबस, यो नयाँ सिलेबस अनुसारै तपाईँहरूले तयारी गर्नुपर्छ। जो जतिले यसभन्दा अगाडि पनि एक्जाम दिइरहनु भएको छ उहाँहरूलाई त यो सिलेबसबारे थाहा नै छ। अब जो जति नयाँ भर्खर फर्म भर्दै हुनुहुन्छ अथवा फर्म भर्नुभयो, पढ्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले अब के पढ्ने त? अब फर्म त भर्नुभयो अथवा फर्म भर्ने सोचमा हुनुहुन्छ अथवा म नायब सुब्बामा एक्जाम दिन्छु, म यसमा नाम निकाल्छु भन्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले के पढ्ने त? अब यो नायब सुब्बा पदमा के हो? अब यसको सिलेबस के छ? किनभने क्वेसन बनाउनेले त सिलेबस अनुसारै बनाउने हो। अब पढ्ने विद्यार्थीहरूले पनि सिलेबस अनुसार पढ्नुपर्ने हुन्छ, सिलेबसमा फोकस भएर। र त्यसको लागि तपाईँहरूलाई केही हेल्प होस्, सिलेबस बारे बुझ्नुहोस् भनेर मैले यस भिडियोमा यो नायब सुब्बाको सिलेबस, जुन चाहिँ प्रथम पत्र, द्वितीय पत्र, तृतीय पत्र छन्, यो सिलेबस बारे मैले सरसर्ती, सिलेबस त अब धेरै छ, सबै भन्ने हो भने त अब धेरै समय लाग्छ, तर मुख्य यस्तो यस्तो छ। प्रथम पत्रमा यो पढ्नुपर्ने हुन्छ, द्वितीयमा यो छ भनेर तपाईँहरूलाई म यसरी सरसर्ती सजिलो हिसाबले, तपाईँहरूले बुझ्ने हिसाबले म यो नायब सुब्बाको सिलेबस बुझाउँछु। र यस भिडियोमा मैले यो नायब सुब्बाको सिलेबसबारे जानकारीमूलक भिडियो लिएर आएको छु। र तपाईँहरूले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म फास्ट नगरिकन हेर्नुहोला, किनभने यो तपाईँहरूको लागि एउटा निकै नै महत्त्वपूर्ण भिडियो हुन सक्दछ। र यो नायब सुब्बाको सिलेबसको कुरा गर्नु पर्दाखेरि यो प्रथम चरण 100 पूर्णाङ्कको छ, प्रथम चरण। र अर्को छ द्वितीय चरण 200 पूर्णाङ्कको छ। प्रथम चरणभित्र एउटा प्रथम पत्र छ। प्रथम पत्र भनेको यो जिके र आइक्यू हो। जिके र आइक्यू तपाईँहरूलाई जम्मा 50वटा प्रश्न आउँछ, 2 अङ्क हुन्छ। यो 45 मिनटभित्र तपाईँहरूले सिद्धाउनु पर्ने हुन्छ जिके र आइक्यू। त्यसै गरी द्वितीय चरण, सेकेन्ड फेजभित्र 2टा पत्र छ। 2टा पत्र भन्नाले प्रथम पत्रमा जिके र आइक्यू भएको पहिलो चरणमा, यो द्वितीय चरणभित्र द्वितीय पत्र र तृतीय पत्र छ। द्वितीय पत्र भनेको यो समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भनिएको छ तृतीय पत्रमा। यो तपाईँहरू सबैले एक्जाम दिनै पर्छ, यो अनिवार्य पत्र हो यो तृतीय पत्र भनेको। यसमा जम्मा 5 अङ्कको 14वटा प्रश्न, 10 अङ्कको 3वटा प्रश्न आउँछ, 2 घन्टा 30 मिनट टाइम हुन्छ, यो लेख्ने पेपर हो। त्यसरी यो तृतीय पत्र सिद्धेपछि अर्को तृतीय पत्र छ, यो अन्तिम पत्र तृतीय पत्र। तृतीय पत्रको विषय सेवा समूह सम्बन्धी भनिएको छ। सेवा समूह सम्बन्धी भन्नाले प्रशासन सेवामा फर्म भर्नुभयो भने तपाईँहरूले अब प्रशासन सेवाको छुट्टै क्वेसन आउँछ, न्याय सेवामा फर्म भर्नुभयो भने न्याय सेवाको छुट्टै प्रश्न आउँछ। यसरी तपाईँहरूलाई तपाईँहरूको सेवा समूह अनुसार छुट्टै प्रश्न आउँछ यो तृतीय पत्रमा। यसरी यो नायब सुब्बाको सिलेबसलाई जम्मा 3वटा पत्र, प्रथम पत्र, द्वितीय पत्र र तृतीय पत्रमा विभाजन गरिएको छ। प्रथम पत्रमा जिके र आइक्यू सबैले दिनुपर्छ यो। द्वितीय पत्रमा यो समसामयिक अध्ययन भनिएको छ, यो पनि सबैले दिनुपर्छ, यो लेख्ने पेपर हो। तृतीय पत्रमा चाहिँ तपाईँहरूको जुन सेवा समूहमा फर्म भर्नुभयो त्यो सेवा समूहकोले मात्रै दिने हो यो तृतीय पत्र। यसरी यो नायब सुब्बाको सिलेबसलाई विभाजन गरिएको छ। र त्यसपछि त्यो सबैमा पास हुनुभयो भने अब अन्तिममा तपाईँहरूको यो कम्प्युटर परीक्षण र अन्तर्वार्ता हुन्छ। कम्प्युटर परीक्षणमा नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङहरू हुन्छ। र म तपाईँहरूलाई जिकेभित्र केबाट सोधिन्छ, त्यसरी त्यो लेख्ने पेपर द्वितीय पत्र र तृतीय पत्रमा केबाट सोधिन्छ भनेर सरसर्ती बुझाउँछु। द्वितीय यो प्रथम पत्रमा जिके र आइक्यू, जिके 30वटा प्रश्न आउँछ, आइक्यू 20वटा प्रश्न आउँछ। जिके भित्र तपाईँहरूले पढ्नुपर्ने भनेको ब्रह्माण्ड, विश्वको भूगोल, नेपालको भूगोल, विश्वको इतिहास, नेपालको सामाजिक आर्थिक अवस्था,
यो आर्थिक अवस्थाभित्र अब कृषि उद्योग व्यापार पर्यटन विज्ञान प्रविधि र स्वास्थ्य पारिस्थितिक पद्धति र वातावरण अन्तर्राष्ट्रिय सङ्घ संस्थाभित्र अब यो संयुक्त राष्ट्रसङ्घ सार्क बिमस्टेक आसियान EU त्यसै राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक विषयहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ र आइक्यूभित्र पनि सजिलो छ, त्यस्तो गाह्रो आइक्यू राखिएको छैन। तपाईँहरूले आइक्यू पनि यसरी सरसरी हेर्नु होला। र त्यसरी अब जाउँ हामी यहाँ इङ्ग्लिसमा पनि सिलेबस राखिएको छ र तपाईँहरूलाई अब म जानकारी गराउँछु यो द्वितीय पत्र। द्वितीय पत्र यो सबै सेवा समूहले यो दिनुपर्ने हुन्छ। द्वितीय पत्र भनेको अनिवार्य पत्र हो। यो सबैले दिनै पर्ने हुन्छ द्वितीय पत्र। र त्यो जिके र आइक्यूको एक्जाम सिद्धिसकेपछि तपाईँहरू जिके र आइक्यूमा पास हुनुभयो भने, त्यो प्रथम पत्रमा पास हुनुभयो भने अब तपाईँहरूले यो द्वितीय पत्र सेकेन्ड पेपर भनिन्छ, द्वितीय पत्र दिनुपर्ने हुन्छ। द्वितीय पत्र एक्जाम यो लेख्ने पत्र हो र द्वितीय पत्र जुनसुकै सेवा समूहमा फर्म भर्दै हुनुहुन्छ भने पनि यो दिनै पर्छ। यो अनिवार्य पत्र हो द्वितीय पत्र। र यो द्वितीय पत्रमा अब केबाट सोधिन्छ भने तपाईँहरूलाई खण्ड कबाट 35 अङ्कको हुन्छ। खण्ड क, खण्ड कमा तपाईँहरूलाई अब नेपालको भूगोल, यो भौगोलिक अवस्था, हावापानी, वन सम्पदा, यो धर्म जात जाति, कृषि उद्योग व्यापार पर्यटन, यो सार्वजनिक निजी र सहकारी क्षेत्र, यो योजनाबद्ध विकासक्रम, जनसङ्ख्या सहरीकरण बसाइसराई वातावरणहरू, त्यसरी यो गरिबी बेरोजगारी जनस्वास्थ्य कुराहरू, त्यसरी राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिकबाट सोधिन्छ यो खण्ड क। खण्ड ख पनि अर्को 35 अङ्कको छ सेकेन्ड पेपरको, द्वितीय पेपरको खण्ड ख अथवा खण्ड बी भनिन्छ। खण्ड बी चाहिँ यो तपाईँहरूको संवैधानिक व्यवस्था र सरकार भनिएको छ। यसभित्र अब संविधान, नेपालको संविधान, सङ्घीयता, अब त्यसरी यो कानुनको अर्थ, कानुनको अब स्रोतहरू, कानुनी राज्य, समावेशीकरण र समानुपातिक प्रतिनिधित्व, लोकतन्त्र, मानव अधिकार, त्यसरी सूचनाको हक र पारदर्शिता, विद्युतीय सुशासन, त्यसरी सुशासनहरू, भ्रष्टाचारका कुराहरू यो पढ्नुपर्ने हुन्छ। त्यसरी खण्ड सी अथवा खण्ड गमा यो कार्यालय व्यवस्थापन अभिलेख, त्यसरी यो कार्यालयमा व्यवस्थापन सूचना प्रणाली MIS, यो सरकारी लेखा प्रणाली, लेखा परीक्षण, जिन्सी श्रेष्ठ प्रणाली, राजस्वका कुराहरू, बजेटका कुराहरू, निजामती सेवाको कुराहरू पढ्नुपर्ने हुन्छ। त्यसरी सार्वजनिक सेवा प्रवाह, यी कुराहरू तपाईँहरूले यो जुन चाहिँ द्वितीय पत्र यो सबै सेवा समूहमा फर्म भर्नेहरूले भर्ने पत्र हो। यो अनिवार्य पत्र हो। यसमा यति पढ्नुपर्ने हुन्छ द्वितीय पत्रमा। त्यसै गरी अब म तपाईँहरूलाई सरसर्ती बुझाउँछु यो तृतीय पत्र थर्ड पेपर। यो चाहिँ सेवा समूह सम्बन्धी सेवा समूह अनुसार हुन्छ। मानव उदाहरणको लागि तपाईँहरूले अब यो नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूहमा फर्म भर्नुभयो भने तपाईँहरूको छुट्टै क्वेसन आउँछ, छुट्टै सिलेबस हुन्छ। न्याय सेवामा फर्म भर्नुभयो भने छुट्टै क्वेसन हुन्छ, छुट्टै सिलेबस आउँछ। यसको एक्जाम छुट्टा दिनमा हुन्छ। यो प्रशासन समूहको प्रशासन सेवाको आज भयो भने न्याय सेवाको भोलि, त्यसरी अर्को सेवाको पर्सि, यसरी हुन्छ। र अब म तपाईँहरूलाई यहाँ अहिले देखाउनु गइरहेको मैले चाहिँ यो प्रशासन सेवाको सामान्य प्रशासन समूहको सिलेबस। यो सिलेबसमा खण्ड एमा 35 अङ्कको आउँछ, जुनमा चाहिँ यो दर्ता चलानी, फाइलिङ, टिप्पणी, त्यसरी बैठक, गोष्ठी, अभिलेख व्यवस्थापन, जिन्सी श्रेष्ठका कुराहरू, यस्ता कुराहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यसरी यो अर्को सार्वजनिक प्रशासन, निजामती कर्मचारी कुरो छ, सङ्गठनको कुराहरू छन्। त्यसरी यो विभिन्न सङ्गठनको परिचय र कार्य, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, महालेखा परीक्षक, यो प्रधानमन्त्रीको कार्यालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सङ्घीय संसद सचिवालयका कुराहरू पढ्नु पर्यो। व्यवस्थापनको परिचय, नेतृत्व, नियन्त्रण, सङ्गठनात्मक परिचय, समय व्यवस्थापनको कुराहरू पढ्नुपर्छ। त्यसरी यो नेपाल सरकारको कार्य विभाजन नियमावली, स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय प्रशासन ऐन, सुशासन ऐन, सार्वजनिक खरिद ऐन, सूचनाको हक सम्बन्धी ऐन, आर्थिक कार्यविधि, विपद जोखिम न्यूनीकरण, सम्पत्ति शुद्धिकरण ऐन, सङ्घीय संसद सचिवालय ऐनका कुराहरू तपाईँहरूले यो प्रशासन सेवा अन्तर्गत पढ्नुपर्ने हुन्छ। र म तपाईँहरूलाई अर्को देखाउँछु। यो प्रशासन सेवाको माथिको सामान्य प्रशासन समूह थियो। अब यो अहिले तपाईँहरूलाई मैले देखाउनु गइरहेको सिलेबस लेखा समूह त्यो माथिको सामान्य प्रशासन समूह। सेवा चाहिँ प्रशासनै हो, यो पनि सेवा प्रशासनै हो, तर समूह भने लेखा समूह र लेखा परीक्षण समूह भन्छ यसलाई। यसको क्वेसन छुट्टै,
सिलेबल छुट्टै, माथिको क्वेसन छुट्टै, सिलेबल छुट्टै हुन्छ र तपाईँहरू एक्जाम पनि यो सेवा समूहको छुट्टै दिनुहुन्छ। र यो लेखा समूहको सिलेबस अब धेरैजसो लेखासँग सम्बन्धित कुराहरू नै हुन्छ। बजेटका कुराहरू, खर्च लेखाङ्कन र प्रतिवेदन, सार्वजनिक क्षेत्र लेखामान, खाता सूची, एकल कोष खाता, दोहोरो लेखा प्रणाली, नगद र प्रोतभावी आधारित लेखा प्रणाली, लेखा फारम भित्र अब गोसा र भाउचर, बैङ्क नगदी किताब, बजेट सिट, खर्चको फाँटबारी, पेस्की बाँकीको विवरण, बैङ्क नगदी किताब, लेखा प्रमुखको काम, कर्तव्य र अधिकार, सार्वजनिक खरिद व्यवस्थापनको उद्देश्य सिद्धान्त, त्यसरी यो सरकारी सम्पत्तिको जिम्मा, लागत र संरक्षण, जिन्सी निरीक्षण प्रतिवेदन, बर बुजार अर्थव्यवस्था, लिलाम मिना र मर्मत सम्भार, सञ्चित कोष, राजस्व दाखिला, राजस्वको कुराहरू छ र धरौटी आम्दानीको कुराहरू छ। त्यसरी लेखा परीक्षणको परिचय, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण जस्ता कुराहरू छ। बेरुजु फर्स्टका कुराहरू पनि पढ्नुपर्छ र त्यसरी यो सङ्घ प्रदेश र स्थानीय तहको लेखा परीक्षण व्यवस्था, लेखा परीक्षण सम्बन्धी अन्तर्राष्ट्रिय संस्था ASOSAI र INTOSAI, त्यसरी नेपालको संविधानभित्र पनि यो सङ्घीय आर्थिक कार्यप्रणाली, प्रादेशिक आर्थिक कार्यप्रणाली, स्थानीय आर्थिक कार्यप्रणालीको कुराहरू पढ्नुपर्ने हुन्छ र त्यसरी यो लेखा परीक्षण ऐन, आर्थिक कार्यविधिका कुराहरू, कानुनहरू, अन्तर सरकारी वित्तीय हस्तान्तरणका कानुनी व्यवस्थाहरू, आयकर ऐन, मूल्य अभिवृद्धि ऐन, स्थानीय सरकार सञ्चालन ऐनका कुराहरू पढ्नुपर्छ यो लेखा समूहमा। र अब जाउँ हामी अर्को समूह। यो अर्को समूह छ यो नेपाल प्रशासन सेवा राजस्व समूह। यो राजस्व समूहको पाठ्यक्रम हो। राजस्व समूहभित्र तपाईँहरूले अब यो नेपालको अर्थतन्त्रको विशेषता, खुल्ला बजार अर्थतन्त्र, यो आर्थिक नीतिहरू, त्यसरी बजेट तर्जुमाका कुराहरू, चालु आवधिक योजनाको जानकारी, करका कुराहरू, कर र गैर कर, त्यसरी यो बैङ्क तथा वित्तीय संस्थाको जानकारी, यो संविधानभित्र पनि माथिको जस्तै यो आर्थिक कार्यप्रणालीका कुराहरू पढ्नु पर्यो, यो आर्थिक अधिकारको कुराहरू छ। त्यसरी यो भन्सार ऐन, भन्सार नियमावली, आयकर ऐनका कुराहरू पढ्नुपर्ने हुन्छ। मूल्य अभिवृद्धि ऐन, अन्तशुल्क ऐन, मदिरा ऐन, त्यसरी यो राजस्व प्रशासनको सङ्गठन तथा संरचनात्मक व्यवस्था, राजस्व चुहाव नियन्त्रण, भन्सारका कुराहरू पढ्नुपर्ने हुन्छ राजस्व समूहमा। र त्यसरी अब हामी जाउँ यो नेपाल न्याय सेवा, न्याय कानुन र सरकारी वकिल समूह। यो न्याय सेवामा अब कानुन सम्बन्धी जानकारी भनिएको छ। यसमा चाहिँ नेपालको न्यायिक विकासको सामान्य जानकारी, त्यसै सार्वजनिक कानुन र कार्यविधि कानुन, न्यायिक, अर्धन्यायिक र प्रशासनिक निकायको परिचय, ऐन कानुनका कुराहरू, रिटको परिचय, राजपत्रको परिचय, नेपाल सरकारको कार्यविभाजन नियमावली, अब अदालतका कुराहरू पढ्नुपर्ने हुन्छ, फैसला, थुनुवा पूर्जी। त्यसरी अर्को भनेको तपाईँहरूको यो महान्यायाधिवक्ता, मुख्य न्यायाधिवक्ता, सरकारी वकिलको कार्यालयको परिचय, रिटका कुराहरू, यो मुलुकी देवानी संहिता र देवानी कार्यविधि संहिताका प्रमुख विशेषता, मुलुकी अपराध संहिताका कुराहरू, कारागार तथा हिरासतमा रहेका कैदीबन्दीको अधिकारहरू, यस्ता कुराहरू तपाईँहरूले यसमा पढ्नुपर्ने हुन्छ। र यो नायब सुब्बासँग सम्बन्धित अन्य जानकारी जस्तै अब यो भ्याकेन्सी सम्बन्धी जानकारी, त्यसै गरी यससँग सम्बन्धित अन्य महत्त्वपूर्ण जानकारीहरूको लागि तपाईँहरू यस युट्युब च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। र सब्सक्राइब गरिसकेपछि सँगै रहेको त्यो घन्टी आकारको नोटिफिकेसन बेल, त्यसमा क्लिक गरेर AL अलमा क्लिक गरिदिनु भयो भने यस युट्युब च्यानलबाट अपलोड भएका नयाँ जागिरहरू सम्बन्धी सूचना, त्यसै गरी अन्य महत्त्वपूर्ण यो लोकसेवासँग सम्बन्धित जानकारीहरू तपाईँहरूको मोबाइलमै, ल्यापटपमै, कम्प्युटरमै जतिसक्दो छिटो तपाईँहरूले हेर्न र सुन्न सक्नुहुन्छ भन्दै म यो भिडियो यही नै टुङ्ग्याउन चाहन्छु र तपाईँ हाम्रो भेट आगामी भिडियोमा हुने नै छ। हस् त, धन्यवाद, नमस्कार।